ॐ वेदाहमेतं पुरुषं महान्तम् आदित्यवर्णं तमसः परस्तात् तमेव विदित्वा अतिमृत्युमेति नान्यः पन्था विद्यते अयनाय। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। अष्टावक्र गीताको आधारमा हामी स्वाध्याय सत्सङ्ग गर्दैछौँ। अष्टावक्रले राजा जनकलाई दिनुभएको उपदेश नै अष्टावक्र गीता हो। यसमा पहिलो श्लोकमा जनकले प्रश्न गर्नुहुन्छ, दोस्रो श्लोकबाट अष्टावक्रले उपदेश गर्नुहुन्छ। अष्टावक्रको पहिलो प्रश्न थियो, कथम ज्ञानम अवाप्नोति, ज्ञान कसरी हुन्छ। दोस्रो प्रश्न थियो, कथम मुक्तिर्भविष्यति, मुक्ति कसरी हुन्छ। तेस्रो प्रश्न थियो, वैराग्यम च कथम प्राप्तम, वैराग्य कसरी प्राप्त हुन्छ। यो तीनटा प्रश्नहरू। एतद् ब्रूहि मम प्रभो, मलाई यी तीनटा कुराहरू बताउनुहोस्, यो प्रश्न थियो। उत्तरको रूपमा अष्टावक्रले भन्नुभएको थियो, मुक्तिम इच्छसि चेत तात विषयान विषवत् त्यज, क्षमार्जव दया तोष सत्यम पीयूषवद भज। हे तात, ए बाबु, मुक्तिम इच्छसि चेत, मुक्ति चाहन्छौ भने विषयान विषवत् त्यज, विषयहरूलाई विष समान सम्झिएर त्याग, र क्षमार्जव दया तोष सत्यम, क्षमा भनेको सहनशीलता, आर्जव भनेको सरलता, दया दया, तोष भनेको प्रसन्नता, र सत्यलाई सत्यम सत्यलाई, पीयूषवत् भनेको अमृत समान सम्झेर, भज भनेको सेवन गर। मुक्तिम इच्छसि चेत तात विषयान विषवत् त्यज, क्षमार्जव दया तोष सत्यम पीयूषवत् भज। ए बाबु, तिमीले मुक्ति चाहन्छौ भने विषयहरूलाई विष समान सम्झेर त्याग, क्षमा, सरलता, दया, सन्तुष्टि र सत्यलाई अमृत समान सम्झेर सेवन गर। यी उत्तरहरू भए। अब मुक्तिम इच्छसि चेत तात विषयान विषवत् त्यज, क्षमार्जव दया तोष सत्यम पीयूषवत् भज। यद्यपि यहाँ सर्वप्रथम विषयहरूलाई विषय समान त्याग भनेर बताइयो। त्याग्ने भनिसकेपछि त सकिहाल्यो। अब फेरि लिने कुरा पनि आयो। यसले साधना, हामीले अष्टावक्र गीतामा साधनाको कुरा छैन भनेर भन्यौँ, तर पनि सुरुमा यी जब अमृत समान यिनीहरूलाई सेवन गर भनेर बतायो भने साधना चतुष्टय सम्पन्न भइसक्नु पर्ने कुराहरू यहाँ आए। अब यति नै हो, सिधा सिधा कुरो। यदि हामीले यी क्षमा भनेको सहनशीलता, क्षमा भनेको सहनशीलता अर्थात् सुख दुःखहरूलाई समान सम्झिनु। जस्तो भगवद् गीतामा शीतोष्ण सुख दुःखेषु तथा मानापमानयो, चिसो तातो सुख दुःख मान अपमान, यिनीहरूमा आफू कुन स्तरमा बस्न सकिएको छ, ती कुराहरू पनि आफ्नो मुक्तिको योग्यताका लागि, ज्ञानको योग्यताका लागि पूर्व शर्त भए भन्ने कुरा यहाँ सङ्केतको रूपमा आइ नै सक्यो। एकदम छोटोमा सङ्केतको रूपमा आइसकेको छ। सहनशीलता, हामी प्राय द्वन्द्व भन्नाले विषमतामा अल्मलिएकै हुन्छौँ। आर्जव भनेको सरलता, हामी जति जति ठुलो बन्दै गयौँ, जति जति पढाइ लेखाइ बन्दै गयो, जति जति हामीमा विज्ञता बढ्दै गयो, त्यति त्यति हामीमा कुटिलता, कठोरता अनि अलिकति झ्यापै सिधै सरल रूपमा कुरा गर्न नमिल्ने, कतै न कतै केही न केही कुटिलता चाहिँ हामीमा देखिन्छ। प्राय मानव एउटा प्रकृति जस्तै भइरहेको छ। जति जति हामी विषयमा आसक्त बन्दै जान्छौँ, जति जति हामी त्यहाँनिर आफ्नो कुटिलता, आफ्नो कुटिल चाल चल्न थाल्छौँ, त्यति त्यति हामीमा अनरिजुपन आउँछ। रिजु भनेको सरल, त्यो रिजुको भावलाई आर्जव भनिन्छ। त्यो आर्जव गुणको विपरीत चाहिँ अनरिजु अर्थात् कुटिलता। त्यो कुटिलता बढ्दै गर्छ। कुटिलतालाई त्याग, सरलतालाई ल्याऊ। दया, हरेक
अवस्थामा दयाको भाव हुनु पर्यो र तोष भनेको प्रसन्नता र सत्य। यिनीहरूलाई पीयूषवत भनेको अमृत समान सम्झेर भज सेवन गर। यो चाहिँ दोस्रो श्लोक थियो। अब त्यसपछि तेस्रो श्लोकमा हामीले विगत श्रृङ्खलामा पढेका थियौँ। न पृथ्वी न जलम नाग्निर्न वायुर्द्यौर्न वा भवान् येषां साक्षिणमात्मानं चिद्रूपम विद्धि मुक्तये। अब सिधा आफ्नो पहिचानको, आफ्नो परिचयको कुरा हो। सबै हाम्रा यी अनर्थहरू चाहिँ आफूलाई गलत ढङ्गले परिचित गराएर, अर्थात् आफ्नो गलत परिचय प्राप्त गरेरै हामीलाई समस्या परिरहेको छ। आफू को हुँ भन्ने कुरा अनुभव गरेपछि मात्रै यी सबै कुराहरू हुन्छन्। सर्वप्रथम त हामीले आफू को हुँ भनेर आफूलाई बुझ्नु जरुरी छ। जस्तो कि अज्ञानको कारणले सिर्जना भएको समस्यालाई पन्छाउन ज्ञान नै महत्त्वपूर्ण छ। अब साधन चतुष्टय सम्पत्तिका कुराहरू विगतका श्लोकमा भइ नै सके। अब त्यसपछि साधन चतुष्टय सम्पन्न व्यक्तिका लागि मुक्तिको मूलतः मूल मन्त्रको उपदेश, मूल परिचयको उपदेश, महावाक्य भन्ने वेदान्तमा प्रसिद्ध एउटा उक्ति छ, भनाइ छ र मूल मन्त्र छ। योग्य शिष्यलाई गुरुले अन्तिममा उपदेश दिने मूल मन्त्र हुन्छ महावाक्य। त्यो महावाक्यले आफ्नो परिचय, आफ्नो पहिचान स्पष्ट गराइदिनुहुन्छ गुरुजीले, र शिष्यले चाहिँ त्यो परिचयको अनुभव आफूले गर्दछ। त्यो परिचयमा आफ्नो मूल परिचय, आफ्नो मूल पहिचान दिइन्छ। आफ्नो मूल पहिचान दिन गलत पहिचान हटाउनु पनि पर्छ। आजसम्म हामीले आफूलाई पृथ्वी जल तेज वायु आकाश यी पञ्चमहाभूतको पिण्ड, यी पञ्चमहाभूतको समष्टि एउटा स्वरूपलाई अहम भन्ने ठानेर बोध गरेर बसिरहेको छ। अर्थात् यो पञ्चमहाभूतात्मक हाम्रो पार्थिव शरीरलाई लिएर म भनिरहेको छ। कहिलेकाहीँ त्यसभन्दा भित्र पुग्यो भने अनि त्यसपछि सूक्ष्म शरीर, जो सूक्ष्म शरीर पनि मन बुद्धि चित्त अहङ्कारको दोस्रो शरीर पनि हामीले विगतको प्रसङ्गमा बताएका छौँ। मन बुद्धि चित्त अहङ्कार समन्वित दोस्रो शरीर, जसलाई सूक्ष्म शरीर भनिन्छ, त्यो सूक्ष्म शरीरलाई पनि अहम भनेर हामीले अनुभव गरिरहेका हुन्छौँ। कहिले मनलाई लिएर, कहिले प्राणलाई लिएर। जब आफू दुब्लो पातलोको अनुभव गरिरहेको हुन्छ त्यतिखेर ऊ स्थूल शरीरलाई लिएर अहम भनेको हुन्छ। जतिखेर भोक प्यास मलाई म भोक प्यासवाला छु भनेर अनुभव गरिरहेको छ, प्राणमय शरीरलाई अहम गरिरहेको छ। सङ्कल्प विकल्पवाला आफूलाई ठानिरहेको छ, मनोमय शरीरमा अहङ्कार गरिरहेको छ। कहिलेकाहीँ विज्ञानमय शरीरलाई म जान्दछु भनेर अनुभव गरिरहेको छ, तर अन्तःकरणसँग साँठगाँठ गरेर। यी गलत पहिचानहरू जो हुन्, यी गलत पहिचानहरू चाहिँ तिम्रा होइनन्, तिमी होइनौ, यो स्पष्ट रूपमा एकैचोटि उपदेश दिनुभएको छ अष्टावक्रले। न पृथ्वी न जलम नाग्निर, उच्चारण गर्नुहुन्छ कि? न पृथ्वी न जलम नाग्निर न वायुर्द्यौर्न वा भवान् येषां साक्षिणमात्मानं चिद्रूपं विद्धि मुक्तये। भवान भनेको तिमी, सम्मानमा तपाईँ भनेर पनि भन्न सकिन्छ। तिमी न पृथ्वी भनेको पृथ्वी पनि होइनौ। स्पष्ट रूपमा पार्थिव शरीरलाई लिएर जो अहम गरिरहेका छौ त्यो तिमी होइनौ। न जलम, तिमी जल जलीय शरीर जलमय शरीर पनि होइनौ। हाम्रो पञ्चमहाभूतात्मक शरीरमा यी पाँचै तत्त्वको सम्मिश्रण छ। न अग्नि, तिमी अग्नि पनि होइनौ। पृथ्वी अर्थात् हाडछाला रगत, हाडछाला इत्यादि होइन। रगत यहाँ जलमय जलीय अंश जो छ त्यो तिमी होइनौ। न अग्नि, अग्नि पनि तिमी होइनौ। न वायु, वायवीय शरीर पनि तिमी होइनौ अथवा वायु पनि तिमी होइनौ। न देउ, आकाश पनि तिमी होइनौ। के हो त त्यसो भए आफ्नो परिचय? येषां साक्षिणम्,
यिनीहरूको साक्षी तिमी हौ। आत्मानम आफूलाई चित रूपम भनेको चित भनेको चेतना, चित भनेको ज्ञान, चित भनेको थाहा, चित रूपम त्यो चेतना रूप हुँ भनेर विद्धि भनेको जान। के को लागि भन्दा मुक्तय भनेको वास्तविक मुक्तिको लागि। बन्धन गलत पहिचानको कारणले भएको छ, सही पहिचान प्राप्त गर मुक्ति प्राप्त भयो। अब धेरै अलमलमा धेरै बसिरहनु जरुरी पनि छैन। जे हो कुरा ट्वाक्कै थाहा भइसकेपछि अरू अलमल, अरू विभिन्न कुराहरू हामी यता हो उता हो। अब यदि आफ्नो पहिचानमा आफू स्थिर हुन चाहना छ भने यति भए ज्ञान प्राप्त भयो। यस न पृथ्वी न जलम न अग्नि, के हो त भन्दा यिनीहरूको साक्षी हो। अब अर्को कोणबाट पनि भन्न सकिन्छ, विचार गर्न सकिन्छ। जस्तै स्थूल शरीर हामीले आफूलाई अहम भनेर अनुभव गरिरहेको छ, त्यसभन्दा भित्र सूक्ष्म शरीर छ, सूक्ष्म शरीरलाई अहमको रूपमा अनुभव गरेको छ। कहिले कहिले अज्ञानमय शरीर जसलाई हामी कारण शरीर भन्छौँ, कारण शरीरको रूपमा पनि आफूलाई अनुभव गरिरहेको छ। तर यी तीनटै शरीर होइन त तीनटै शरीरको साक्षी म हुँ। अब यहाँ साक्षीको विचार गर्ने भन्ने कुरा ज्यादै महत्त्वपूर्ण छ। जसले कठोर र लामो साधनाद्वारा यसमा स्थिर भएको छ उसले आफूलाई साक्षीको रूपमा अनुभव गर्दछ। यहाँ दुईटा आत्माको रूपमा पनि आफूलाई विचार गर्न सकिन्छ। एउटा चाहिँ मन बुद्धिसँग अलमलमा परेको, मन बुद्धिसँग रुमल्लिएको एउटा आत्मा छ भन्नु पर्यो, अथवा जसलाई जीवात्मा भनेर भन्छौँ। एउटा त्यहाँभित्र रहेको अर्को साक्षी आत्मा छ। यसलाई वेदान्तीहरूले आफ्नो भाषामा कुटस्थ आत्मा पनि भनेर भन्छन्, कुटस्थ चैतन्य भन्छन्। अब आफूभित्र आफूलाई दुई रूपमा अनुभव गर्न विचार गरौँ एउटा अभ्यासको लागि। दुईटा त छैनन् तर बुझ्नका लागि हामी दुईटा भनेर पहिला चर्चा गरौँ। एउटा चाहिँ जस्तो अघि हामीले चर्चा गरिरहेका थियौँ कि हामी त व्यवहारमा छौँ, व्यवहार छोड्न सक्दैनौँ, मिल्दैन, गाह्रो छ, हो त्यो व्यवहारमा छौँ भनेर व्यवहारसँग आफूलाई लसपस गरेर अनुभव गरिरहेको आफू एउटा आफू भनेर बुझौँ। अर्को आफू चाहिँ त्यो म होइन, म अलग हुँ भनेर बुझ्ने आफू। यो आफूलाई दुई ढङ्गले बाँड्नका लागि एउटा दृष्टान्त दिउँ। त्यो दृष्टान्त चाहिँ एकछिनको लागि कल्पनाको रूपमा दिएको दृष्टान्त हो। यहाँ दाष्टान्तिक पनि कल्पना हो, दुईटा यहाँ त छैन तर हामीले बुझ्नका लागि दुईटाको परिकल्पना गर्दैछौँ। आकाश त एउटै हो, महान आकाश छ। त्यो महान आकाशलाई पनि अब कहिलेकाहीँ दुई भागमा बाँड्छौँ हामी बुझ्नका लागि। यहाँ कहीँ वेदान्तको प्रकरणमा पञ्चदशीमा 4 भागमा बाँडेको पनि पाइन्छ। एउटा महान आकाश भयो जसलाई महाकाश भनेर भन्न सकियो। यो जो बाहिर व्यापक जताततै भित्र सबै ठाउँमा छ, अवकाश जति सबै आकाश, त्यो पुरै आकाश। आकाश बिना कुनै पनि वस्तु रहन सकेन, त्यसकारणले महान आकाश एउटा भयो। त्यो महान आकाश मेरो घरभित्र पसेको छ अथवा मेरो अगाडि रहेको एउटा घैँटोभित्र पसेको छ। घैँटोभित्र पसेको आकाशलाई पनि आकाशै भनियो, तर यदि अंशबन्डा लगाउने हो भने त्यसलाई चाहिँ घटाकाश भनेर बाँड्न सकिन्छ। एउटा बाहिरको आकाश भयो, एउटा भित्रको आकाश भयो। दुईटा त हुँदै होइन भन्ने कुरा याद गरिरहनु, तर पनि एउटा दुईटा आकाश भए। घैँटाभित्रको आकाश र बाहिरको आकाश फरकै छैन, यतिसम्म त कुरा बुझियो। तर कहिले कहिले फेरि एउटा अचम्मको आकाश देखा पर्दछ। हजुरहरूले देख्नुभयो होला, घैँटाभित्र पानी छ, त्यो पानीभित्र चाहिँ बाहिरको आकाशको प्रतिबिम्ब पर्छ। त्यो प्रतिबिम्ब परेको आकाशलाई पनि त आकाशै भन्ने होला। हेर त त्यहाँ भने जस्तो अब ग्रहण आउँछ क्यारे यो कार्तिक महिनामा, सायद ग्रहण आयो भने सिधै आकाशमा हेर्नु हुँदैन, पानीभित्र हेर्नुपर्छ भन्ने चलन छ। त्यो पानीभित्र चाहिँ यद्यपि पानीभित्र पनि हेर्नु उचित होइन, त्यसको लागि फेरि अरू प्रविधिहरू छन्, प्रक्रिया छन्, तर बुझाइको लागि मात्रै अहिले प्रसङ्ग उठाउँदैछु। पानीभित्र त्यो ग्रहण हेर्ने बेला अथवा ग्रहणको चन्द्रमाको प्रतिबिम्ब हेर्ने बेला पानी स्थिर हुनुपर्छ। अनि पानीभित्र चाहिँ नि आकाशको प्रतिबिम्ब पर्छ। त्यो प्रतिबिम्ब परेको आकाशलाई के भन्ने हो? त्यो जलाकाश भनेर भन्नु अथवा प्रतिबिम्ब आकाश भनेर भन्नु। पूजा गर्नेहरूले पूजापाठ गरेर अन्तिममा ग्रह शान्ति गर्नेहरूले अन्तिममा घृत छाया हेर्छन्। पग्लेको घिउ दुनामा अथवा कचौरामा राख्छन्। अनि त्यसपछि लो अनुहार हेर्नुपर्छ।
अनुहार देखियो भनेदेखि ठिकै हुन्छ, अनुहार देखिएन भने फेरि ग्रह दशा निवृत्त हुँदैनन् भन्ने चलन छ। त्यो अनुहार हेर्नका लागि चाहिँ यस्तो यस्तो गरेर हेर्ने, अनि हेऱ्यौ देख्यौ भन्दा देखेँ भन्छ, कहिले कहिले देखिनँ भन्छ, कसलाई देखेको कसलाई नदेखेको, आफूलाई नदेखेको भन्छ। त्यहाँ कहाँ हेरेर भन्दैछ त? प्रतिबिम्बमा हेरेर भन्दैछ। भनेपछि प्रतिबिम्बलाई अहम भन्दैछ। हामीले जसरी घृत छाया गर्दै गर्दा प्रतिबिम्बलाई अहम भनेर भन्दछौँ, अर्को उदाहरण जसरी पानीभित्र परेको आकाशको प्रतिबिम्बलाई हेरेर अनि आकाश देखेँ भनेर हामी भन्दछौँ, ठीक त्यस्तै गरी अन्तःकरणभित्र अर्थात् मन बुद्धि अहङ्कारको समुदायभित्र छिरेको, यसभित्र प्रतिबिम्बको रूपमा देखा परेको चैतन्य, जो मन बुद्धि चित्त अहङ्कारको घेराभित्र फन्दामा फँसेको चैतन्य जो हो, त्यो चैतन्य नै तपाईँको जीवात्मा हो। त्यो जीवात्मा त्यो फन्दामा फँसेको कारणले गर्दा फन्दाको धन्दा बोकेर ऊ हिँड्छ। त्यो धन्दा बोकेर हिँड्दा यो जन्ममा पनि सुख दुःखको अनुभव गरिरहेको छ, मृत्यु पछाडि संस्कार बोक्छ। संस्कार बोक्ने फन्दा पनि त्यही मन बुद्धिको फन्दा हो। त्यो संस्कार बोकेर तदनुसार फेरि अर्को जन्ममा जन्मेको अभिनय गर्दछ, अनि अभिनय जन्मेपछि फेरि दुःख पाउँछ, अनि फेरि मर्छ। यो मर्नु अनि जन्मिनु अनि त्यो फन्दामा फस्नु, त्यो सबै कसको धन्दा हो त भन्दा त्यो प्रतिबिम्ब जस्तो जीवात्माको धन्दा हो। त्यो पनि यही छ, तर त्यसको अस्तित्व कहाँ टिकेको छ त भन्दा त्यो प्रतिबिम्बको फन्दामा नपसेको शुद्ध आकाशमा टिकेको छ त्यसको अस्तित्व। वस्तुतः त्यो फन्दाभित्र फँसेको आकाशले आफूलाई त्यो फन्दाभित्रको आकाश ठान्नु त उचित छैन। त्यसो गर्दै गर्दा त्यहाँभित्र रहँदै गर्दा आकाशमा केही धुमिलता, केही समस्याहरू देखा पर्दछन्। पानी हल्लिँदा आकाश हल्लिन्छ, समस्याहरू हेर्नुहोस्। पानी मैलो हुँदा आकाश मैलो हुन्छ, मुख्यतः दुईटा समस्या देखिहाले। अनि पानी बोकेर हिँड्दा आकाश पनि बोकेर हिँडेको अनुभव हुन्छ। त्यो पानी हल्लिँदा हल्लिने आकाश, पानी धुमिल हुँदा धुमिल हुने आकाश जो हो त्यो आकाश चाहिँ वास्तविक आकाश होइन। हो त्यस्तै गरी मन बुद्धिभित्र फँसेर मन बुद्धिको चञ्चलतामा, मन बुद्धिको कल्पनामा, मन बुद्धिको काल्पनिक चञ्चलतामा आफूलाई चञ्चल ठान्ने, मन बुद्धिको अनि अन्तःकरणको संस्कारको वासनाको फन्दामा फँसेर आफूलाई त्यस्तै ठान्ने जो जीवात्मा हो, त्यो जीवात्मा तिम्रो स्वरूप वास्तविक स्वरूप होइन। तर यो सबै अवस्थाको केवल टुलु साक्षीको रूपमा बसिरहेको छ, हलचल गर्दैन। ऊ सर्वव्यापक हो, सर्वान्तर्यामी हो, त्यो महान आकाश स्थानीय हो। त्यस्तो शुद्ध चैतन्य जो हो त्यो यहाँभित्र पनि छ, उहाँभित्र पनि छ, बाहिर पनि छ, हजुरभित्र पनि छ, मभित्र पनि छ, सर्वत्र व्यापक छ। हो त्यो सर्वत्र व्यापक भएको शुद्ध चैतन्य जो हो त्यो शुद्ध चैतन्य साक्षी हो र तिम्रो वास्तविक आफ्नो पहिचान त्यो हो। चिद रूपम विद्धि मुक्तये, त्यो आफ्नो पहिचानलाई बुझ तिमी मुक्त भयो। त्यो आफ्नो पहिचानलाई बुझेनौ र गलत पहिचानलाई बुझ्यौ तिमी बद्ध भयो। एउटा सानो दृष्टान्त दिने चलन छ, हजुरहरूले सुन्नुभएको कथा पनि हुनसक्छ। एउटा के बाघ थियो, त्यो सानैमा स्यालको समूहमा बस्यो। स्यालको समूहमा बसेपछि स्यालहरूकै साथमा बसेर उस्तै उस्तै व्यवहार गरेर समय बिताउँदै गयो। उसलाई थाहा नै थिएन कि म छुट्टै हुँ भन्ने कुरा। तर पछि गएर उसले अर्को बाघको चाहिँ नि जब आवाज सुन्यो, त्यसपछि उसले आफूलाई चाहिँ बाघको रूपमा पहिचान प्राप्त गर्यो। स्यालहरूको समुदाय छुट्यो अथवा छोड्यो, अनि ऊ बाघको समुदायमा, बाघको समूहमा गयो, आफ्नो वर्गमा, आफ्नो समूहमा प्राप्त भयो। अब यसै गरिकन गलत पहिचानका साथमा आफूलाई चाहिँ नि पृथ्वी, जल, तेज, वायु, आकाश इत्यादिसँग आबद्ध बनाएर यहाँ अहिले न पृथ्वी, न जलम, नाग्निर, न वायुर्देवर, न वा भवान, यो शब्दले, यो श्लोकांशले चाहिँ स्थूल शरीरलाई मात्रै नलिएर सूक्ष्म शरीरलाई पनि भनेको छ। सर्वप्रथम त हामीले यो वेदान्तको प्रकरणमा प्रवेश गर्नुभन्दा अगाडि वेदान्तका आरम्भिक केही पारिभाषिक कुराहरू जान्नु जरुरी पनि छ। हामीले विगतका प्रसङ्गमा, विगतका चाहिँ नि सत्सङ्गमा, स्वाध्यायमा यी चर्चा गरेका पनि हौँ। स्थूल शरीर पञ्चमहाभूत, पञ्चीकृत पञ्चमहाभूत भन्छौँ, अर्थात् पृथ्वी, जल, तेज, वायु, आकाशको स्थूल अंशबाट बन्छ, जसलाई हामी सूक्ष्म शरीर भन्छौँ। त्यो सूक्ष्म शरीर पनि यिनै पृथ्वी, जल, तेज, वायु, आकाशको सूक्ष्म अंशबाट तयार हुन्छ।
जहाँ अरू पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय अनि पञ्च प्राण अनि मन र बुद्धि समेतको समन्वय हो। त्यसलाई हामी सूक्ष्म शरीर भन्छौँ। हो, त्यो सूक्ष्म शरीर पनि र स्थूल शरीर पनि यिनीहरू होइनौँ, तर दुवै शरीरको साक्षीको रूपमा चाहिँ साक्षीको रूपमा रहने, यो सर्वत्र व्यापकको रूपमा रहने हो। त्यो शरीरसँग संस्पृष्ट नभएको, लसपस नभएको हो, त्यो एउटा शुद्ध चैतन्यको रूपमा बुझौँ। यद्यपि दुईवटा चैतन्य होइनन्, तर पनि हामीले बुझ्नका लागि अथवा यहाँ अलमल परेको कारणले बुझ्नका लागि हामी शुद्ध चैतन्यको रूपमा आफूलाई अनुभव गर्नुपर्दछ भनेर भन्दछौँ। यसरी आफूलाई चिद्रूपम विद्धि मुक्तये, येषां साक्षिणम् आत्मानं चिद्रूपम विद्धि मुक्तये, यसको साक्षीको रूपमा आफूलाई बुझ्नु। अब अर्को श्लोकमा जाउँ। म अगाडि भन्छु, त्यसपछि उच्चारण गर्नुहोला। यदि देहं पृथक् कृत्य चिति विश्राम्य तिष्ठसि अधुनैव सुखी शान्तो बन्धमुक्तो भविष्यसि। यदि देहं पृथक् कृत्य चिति विश्राम्य तिष्ठसि अधुनैव सुखी शान्तो बन्धमुक्तो भविष्यसि। हिम्मत छ भनेर सोध्नुहुन्छ अष्टावक्र। यदि हिम्मत छ, यति गर्न हिम्मत भयो भने तिमी अहिले मुक्त भयौ। यदि देहं पृथक् कृत्य, यदि देहं भनेको शरीरलाई, पृथक् कृत्य, पृथक भनेको छुट्टै, यदि शब्दको अर्थ आइहाल्यो। यदि देहं भनेको शरीरलाई, यो रामम रामलाई भने जस्तो देहं भनेको शरीरलाई, पृथक कृत्य, पृथक भनेको थाहा छँदैछ छुट्याएर, पृथक कृत्वा हुन्छ, समास जोड्दाखेरि कृत्य बोल्नुपर्छ। पृथक कृत्य भनेको अलग गरेर, छुट्याएर। अनि चिति विश्राम्य, चैतन्यमा, चेतनामा, चितमा विश्रान्त भएर, विश्राम गरेर तिष्ठसि, तिमी स्थिर हुन सक्यौ भने अधुना एव अहिले सुखी हुन्छौ, शान्त हुन्छौ र बन्धमुक्त भनेको बन्धनबाट मुक्त पनि भविष्यसि हुन्छौ, हुनेछौ। यदि तिमीले अहिले नै शरीरलाई अलग छुट्याएर आफू चैतन्य हुँ भनेर चेतनामा विश्रान्त श्रान्त आराम गरेर तिष्ठसि यदि बस्न सक्छौ भने अहिले नै तिमी सुखी, शान्त र बन्धनबाट मुक्त हुन्छौ। अब यहाँनेरि पृथक कृत्य भनेको छुट्याएर, छुट्याएर अर्थात् विवेक गरेर। अब यो चाहिँ हजुर जतिसुकै साधनाको कुरा गर्नुपर्छ पहिला भने पनि साधनाको दोस्रो चरणमा चाहिँ नित्यानित्य वस्तु विवेक आइहाल्यो। अझ पहिल्यै चरणमा आयो गरे साधन चतुष्टयम किम भन्दा पहिलो चरणमै नित्यानित्य वस्तु विवेक, नित्य वस्तु र अनित्य वस्तु के हुन् भनेर छुट्याउनु पर्यो। यो त पहिलो नम्बरमै आइ नै हाल्यो। अब नित्यानित्य वस्तु विवेक गर्ने क्रममा भन्ने नै कुरा के हो त भन्दा नित्य के हो, अनित्य के हो, सही कुरा के हो, गलत कुरा के हो, सत्य के हो, झुट के हो भनेर सिधै जान्नु परिहाल्यो। पहिल्यै जान्नु पर्दछ, साधनाकै क्रममा पनि त्यो जान्नु पर्दछ। भगवत गीता नै पढ्नु पर्दा पनि श्रीमद् भगवत गीताको सुरुमै आत्मा र अनात्माको विवेकको कुरा आगै छ। त्यो त नजायते म्रियते वा कदाचित, तिमी जन्म मृत्युवाला होइनौ, तिमी यो चाहिँ जल्ने के यो अच्छेद्योयम अदाह्योयम, तिमी आत्मा हौ, त्यो आत्मा चाहिँ छेद्य दाह्य क्लेद्य स्वस्य होइन, नित्य सर्वगत स्थाणु, त्यो नित्य छ। अनित्यमा तिमीले आत्मभाव गर्यौ अनि दुःख पायौ, तिमी नित्यमा स्थिर बन। गीतामा, भगवत गीतामा पनि सुरुमै यो प्रसङ्ग आएकै छ। अब यो एकदमै जोडका साथमा यहाँ अष्टावक्रले बताउनु भयो, त्यसैले सुरुमा अलि डर लाग्छ, तर वस्तु त विषयवस्तु त एउटै हो।
चिति विश्रम्य आत्मा र अनात्माको विवेक गरेर छुट्याएर हो के भनेर एक एक केलाएर ठ्याक्कै एकदमै स्पष्ट रूपमा विवेक गरेर छुट्याएर जानिसकेपछि गलत पहिचान छोड्ने, सही पहिचानमा आफू स्थिर भएर बस्ने। सही पहिचान म शुद्ध चैतन्य मात्र हुँ, म साक्षी कूटस्थ शुद्ध चैतन्य मात्र हुँ। त्यो अनात्मामा लसपस मेरो छैन। अनात्मा हुने यी शरीर अनि मन बुद्धि अहंकार यी पृथ्वी जल तेज वायु आकाश यी आत्मा होइनन्। यो त आत्माको साथ पाएर यिनीहरू हलचल गरे झैँ गरेका हुन्, तर वस्तुतः तिनीहरू जड हुन्, तिनीहरू अनात्मा हुन्, तिनीहरू अनित्य हुन् भन्ने कुरा स्पष्ट बुझ्यो भने अब चिति विश्रम्य चैतन्यमा विश्रान्त भएर तिमी यदि रहन्छौ भने यही नै अधुनैव भनेको यही। अब शरीर त्याग्नु पर्दछ, बुढो हुनु पर्दछ, धेरै लामो साधना गर्नु पर्दछ, अर्थात् अथवा अन्यत्र कहीँ जानु पर्दछ, केही पनि छैन। अधुनैव यही, जहाँ हुनुहुन्छ त्यही। अहिले पलङमा बसिरहेको भए, बिस्तारामा बसिरहेको भए, सोफामा बसिरहेको भए, जहाँ बसेको छ त्यही यतिखेर अहिले नै। लामो समय केही आवश्यकता नै छैन। तिमी नित्य सुख प्राप्त गर्नेवाला बन्यौ, शान्ति प्राप्त गर्नेवाला बन्यौ, बन्धनबाट मुक्त भइहाल्यौ। अब तिमीमा चाहिँ कर्तृत्व भोक्तृत्वपन प्रमातृत्वपन अब छैनन्। ती अनर्थहरू त्याग, तिम्रो उद्देश्य प्राप्त भइ नै गयो। अब यहाँ धेरै अलमल गर्नुपर्ने कुरा केही नै छैन। अष्टावक्रको उपदेशबाट जनक राजालाई ज्ञान प्राप्त भयो उत्तिखेरै भन्ने छ। अझ एउटा रमाइलो प्रसङ्ग पनि प्रसिद्ध रहेछ। घोडा चढ्दै गर्दा कुनै त्यागेर आँखा चिम्लेर पलेटी कसेर उता जानु परेन। घोडा चढ्दै गर्दा एउटा त्यो घोडाको दुईटा रिकाबी के भन्छन्, त्यो घोडाको पाइदा माने खुट्टा राख्ने पाइडल ठाउँ एकतिर राखेपछि अर्कोतिर खुट्टा राख्न धेरै बेर अलमल गर्नु हुँदैन। घोडा त कुदिहाल्छ वा उफ्रिहाल्छ, त्यहाँ अप्ठ्यारो हुन्छ। एउटा खुट्टामा एउटा पाइदानामा खुट्टा राख्दाखेरि चाहिँ नि उनलाई ज्ञान प्राप्त भएको थिएन। अर्कोमा राख्ने बेला उत्तिखेरै चुर्की बजाए बराबर, यो त स्विच अन गरे बराबर उत्तिखेरको समयमा उनलाई ज्ञान प्राप्त भएको थियो भन्ने समेतको प्रसिद्धि छ। यो कतै यसको मूल त मैले भेटेको छैन, तर प्रसिद्ध कथा आख्यानको रूपमा प्रसिद्ध छ। अधुनैव भनेको अहिले नै, यही नै, यतिखेरै। कुनै लामो समय केही गर्नु नै परेन। आफ्नो पहिचान स्पष्ट कुरा बुझ्नु, कर्तृत्व भोक्तृत्वपन कसको कारणले भएको हो भनेर बुझ्नु, र के को कारणले अनर्थ भएको छ भन्ने कुरा बुझ्नु, के को कारणले बन्धनमा आबद्ध भएको हो, के को कारणले चाहिँ नि अलमलमा परिरहेको छ, यति कुरा बुझ्नु। यही नै यतिखेरै अहिले नै ऊ बन्धमुक्त भइहाल्छ। बन्धनबाट मुक्त हुनुको तात्पर्य भोलि के गर्ने, कसो गर्ने, म खाने कि नखाने, यी प्रश्नहरू नै आवश्यक छैनन्। हामी जे हो त्यति कुरा स्पष्ट भइसकेपछि अरू कुनै कुराहरू चाहिँदैन। अब त्यसपछि यही कुरालाई हुन त भइसक्यो। अब यही कुरालाई दोहोर्याउनका लागि हामी अब 5औं श्लोकमा पनि जान्छौँ। यो श्लोकलाई एकपटक फेरि आवृत्ति गरौँ अनि 5औंमा है त। यदि देहं पृथक कृत्य चिति विश्राम्य तिष्ठसि अधुनैव सुखी शान्तो बन्धमुक्तो भविष्यसि। अब 5औं श्लोकमा अर्थ सजिलो छ एकदम। अब लगभग हामीले पढ्ने गरेका जस्तै पदहरू छन्, एक दुईवटा क्रियापदहरू, एक दुईवटा कुराहरू बुझेपछि यदि देहम पृथक कृत्य, यदि शरीरलाई अलग गरेर चिति विश्राम्य तिष्ठसि, चैतन्यमा विश्राम गरेर आराम गरेर तिष्ठसि भनेको स्थिर रहन्छौ भने अधुना एव अहिले नै सुखी हुन्छ, शान्त हुन्छौ र बन्धनबाट मुक्त हुनेछौ। अब अर्को श्लोक। न त्वं विप्रादिको वर्णी वर्णो रहेछ कि जस्तो छ पाठमा। न त्वं विप्रादिको वर्णो नाश्रमी नाक्षगोचरः असंगोऽसि निराकारो विश्वसाक्षी सुखी भव। न त्वं विप्रादिको वर्णो
नाश्रमी नाक्षगोचरः असङ्गोऽसि निराकारो विश्वसाक्षी सुखी भव। त्वम तिमी न पछाडि भन्नु पर्ला। त्वम तिमी विप्रादिकः वर्णः न असि। ब्राह्मण क्षेत्री वैश्य शूद्र भनिने वर्ण जो हुन्छ हाम्रो प्रसिद्ध चलन छ, आफ्नो पहिचानसँग जोडेर भन्ने चलन छ। म ब्राह्मण, म क्षेत्रीय, म वैश्य, म शूद्र भनेर पहिचान दिने चलन छ। सर्वप्रथम त परिचय सोध्ने बेलामा तपाईँ को हुनुहुन्छ भनेर सोधिसकेपछि पहिला आफ्नो नाम पनि भन्छ। नाम भनिसकेपछि अनि थर के हो नि भनेर सोध्छ। अनि थर सोधिसकेपछि फेरि उस्तै पर्दाखेरि जात पनि के हो भनेर सोध्छ। अहिले वर्ण भनेर शास्त्रमा भन्ने चलन छ, अहिले लोकमा जात भन्छन्। जात चाहिँ छुट्टै जन्मको आधारमा हुन्छ, वर्ण चाहिँ कर्म व्यवहार लोक इत्यादि शास्त्रको वर्ण स्वभावबाट पनि हुन्छ। त्यसकारणले ब्राह्मण क्षेत्रीय वैश्य शूद्र चाहिँ जातको रूपमा लोकमा प्रसिद्ध छ। शास्त्रमा चाहिँ वर्ण धर्म भन्छन्, यसलाई जात भन्दैनन्। छ ब्राह्मण क्षेत्रीय वैश्य शूद्र छ, गीतामा पनि उल्लेख गरेको छ हाम्रो भगवत गीतामा। तर त्यसलाई वर्ण धर्म भनेर भनिन्छ, जाति होइन। जाति चाहिँ फरक छ, वर्ण धर्म हो त्यो। विप्रादिकः भनेको ब्राह्मण क्षेत्रीय वैश्य शूद्र, यो वर्ण जो एउटा लौकिक शास्त्रमा बताएको छ त्यो पनि न त्वम तिमी होइनौ। चेतना के को ब्राह्मण, के को क्षेत्रीय, के को वैश्य, के को शूद्र। न आश्रमी, फेरि वर्ण धर्मपछि एउटा आश्रम धर्मको पनि व्यवस्था छ। जीवनको बाल्यकालमा के गर्ने, उमेर अवस्थामा के गर्ने, अलि बुढो भएपछि के गर्ने, त्यसपछि के गर्ने, अनि के ब्रह्मचारी हुनु 24-25 वर्षको उमेरसम्म, अनि त्यसपछिको 25 वर्ष चाहिँ नि गृहस्थ हुने, त्यसपछिको 25 वर्ष वानप्रस्थ हुने, त्यसपछिको 25 वर्ष चाहिँ सन्यास लिएर सन्यास्त भएर रहने। यी आश्रम धर्मका कुराहरू पनि शास्त्रमा बताएको छ। तर तिमी त्यो आश्रमवाला पनि होइनौ। न तिमी ब्रह्मचारी हौ, न तिमी गृहस्थ हौ, न तिमी वानप्रस्थ हौ, न तिमी सन्यासी हौ। कसैले म सन्यास लिन जान्छु भन्यो भने गलत काम गर्दैछ। किनभने सन्यास न त लिने चिज हो, न त म सन्यासी हुँ भनेर भनिने चिज हो। किन, आफू त सन्यासी होइन, आफू त ब्रह्मचारी होइन, आफू त गृहस्थ पनि होइन। शरीरसँग लसपस हुँदा नै यी पहिचानहरू आइरहेका छन्। न त्वम तिमी विप्रादिको वर्ण न ब्राह्मण क्षेत्रीय वैश्य शूद्र, यो वर्ण पनि तिमी होइनौ। न आश्रमी भनेको ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ र सन्यास, यी आश्रमवाला पनि तिमी होइनौ। यति मात्रै होइन कि न अक्ष गोचर, अक्ष भनेको इन्द्रियद्वारा, गोचर भनेको ग्रहण गरिने, अर्थात् इन्द्रियद्वारा देखिने, इन्द्रिय अन्तःकरणद्वारा प्रत्यक्ष गरिने, देखिने, छोइने, छामिने, बुझिने, अथवा बहिरिन्द्रियद्वारा ग्रहण गरिने तिमी होइनौ। अक्षय भनेको इन्द्रिय, इन्द्रियद्वारा गोचर भनेको ग्रहण गरिनेवाला पनि तिमी होइनौ। तिमी को हौ त भन्दा असङ्गः, तिमी त आसक्ति रहित, देह आदि उपाधिले रहित। जस्तो अघि आकाशको कुरा गऱ्यौँ, त्यो आकाशमा कहिले कहिले घैँटोभित्र रहेको आकाशले अथवा पानीभित्र रहेको आकाशले पानी हलचल हुँदा म हलचल भएँ भनेर चिन्ता मारे जस्तै हाम्रो यो शरीर अनि मन बुद्धि अहङ्कारसँग आसक्त भएर यिनीहरूको हलचलमा आफूलाई हलचल ठान्ने गर्दा आसक्ति सहित हुँदा हामीलाई समस्या परेको छ। तिमी असङ्ग, आसक्ति रहित हौ। अनि त्यसपछि चाहिँ नि निराकार, तिमी आकार रहित पनि हौ। विश्वसाक्षी, तिमी आफ्नो साक्षी त हुँदै हौ, विश्वको साक्षी आत्मस्वरूप हौ। तिमीमा यी वर्णाश्रम धर्महरूको छैन, पहिचान छैन, परिचय छैन, इन्द्रिय गम्य तिमी होइनौ। तिमी असङ्ग, व्यापक, निराकार, विश्वको साक्षी, केवल शुद्ध चैतन्य तिमी आत्मा हौ। यही कुराको मनन गर, तिमी सुखी बन। न त्वम विप्रादिको वर्णो, उच्चारण गर्नुहोस्। नाश्रमी नाक्षगोचरः असङ्गोऽसि निराकारो विश्वसाक्षी सुखी भव। अब समय हाम्रो आजको पुरा भएको छ।
अब यो चाहिँ हामी व्यवहारमा लोक व्यवहारमा यसरी कसरी चल्छ र भनेर अन्यत्रको चिन्तन र चासो गर्दै हिँड्न थाल्ने व्यक्तिहरूका लागि यो खास काम पनि लाग्दैन। अरू कुरा अरू ठाउँमा समयमा हुन्छन्, हुने बेला हुन्छन्। अहिले चाहिँ म अहिले यतिखेर भोलिको कुरा होइन, एकछिन पछाडिको कुरा होइन, म अहिले 1 घन्टाको लागि आधा घन्टाको लागि जब बस्दैछु भने पलेटी कसेर आँखा चिम्लेर प्राणायाम गरिसकेपछि अथवा एकछिन ध्यान गर्ने क्रममा जब यी श्लोकका अर्थहरूको मनन गरेर आँखा चिम्लेर 10 मिनट 15 मिनट आधा घन्टा बस्ने अभ्यास गर्नुभयो भने त्यसपछि सम्पूर्ण समस्याका समाधान आफै पैदा हुन्छन्। त्यसपछि आफै समाधान सिर्जना हुन्छ। हामी कुनै त्यागेर सन्यास लिएर हिँड्नु पर्दछ, अब सर्व परित्याग गरेर हिँड्नु पर्दछ, यता कुद्नु पर्दछ, उता गर्नु पर्दछ भनेर कुनै उपदेश गरिरहेका छैनौँ। भोलि के गर्ने भनेर उपदेश अष्टावक्रको छैन। अहिले तिमी एकछिनका लागि चिन्तन गर, आँखा चिम्लेर बस। अब यो चेतनाले गर्दा भोलि तिमीलाई कतिखेर यो डोज, हाई डोजको औषधिले कतिखेर काम गर्दछ आफै गर्दछ। समस्या परिरहेको बेलामा त्यो यो भनाइले उत्तिखेरै काम गर्दछ। यो एउटा ज्यादै महत्त्वपूर्ण औषधिको रूपमा यो उपदेश अष्टावक्रले गर्नुभएको छ। आज 5औं श्लोकसम्म, बाँकी अर्को श्रृङ्खलामा। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।